चाहिँ छिरिङ योमा हो र आज चाहिँ म थाईको एकदम नै पपुलर डिस चिकन थाई बेजिल बनाउन गइरहेको छु र यो बनाउन एकदम सिम्पल एन्ड इजी छ र एकदम डेलिसियस पनि हुन्छ। र तपाईहरु पनि ट्राई गर्नु होला अनि जस्ट लेट मी नो इन द फिडब्याक अनि लेट्स गेट स्टार्टेड नाउ। हामीलाई चाहिन्छ चिकन। मैले चाहिँ लिएको छ आज चिकन थाई। यसलाई लाम्चो गरेर अनि हल्का यसरी मसिनो काट्नु होला, सानो सानो डाइसमा काट्दिनु होला यसरी। अनियन लाम्चो पारेर काट्नु होला अनि गार्लिक यो चाहिँ हामीले स्म्यास गर्नुपर्छ गार्लिकलाई। तर यो चिली चाहिँ मसँग ड्राई चिली छ, तपाईहरुले चाहिँ सफ्ट चिलिज युज गर्नुभए पनि हुन्छ रेडमा। तर मैले चाहिँ सफ्ट नभएर आज यो ड्राई रेड चिलिज युज गर्दैछु। अनि गार्लिकलाई चाहिँ हामीले यसमा स्म्यास गर्नुपर्छ। अनि तपाईहरुले सफ्ट चिली युज गर्नुभयो भने चाहिँ तपाईहरुले गार्लिक र चिलीसँग सँगै स्म्यास गर्नु होला यसरी। नेक्स्टमा चाहिँ हामीसँग छ यो ओइस्टर सस। हामीले 2 टेबलस्पुन ओइस्टर सस हाल्दैछु म यहाँ। यत्रै ठुलो चम्चा, सानो चम्चा छ भने चाहिँ 3 स्पुन हाल्नु होला तपाईहरुले। अनि पछि नेक्स्टमा चाहिँ हामीलाई फिस सस छ, यो पनि 2 नै हाल्नु होला। अनि यसमा चाहिँ हामीले सुगर मिक्स गर्नुपर्छ। मैले चाहिँ आज व्हाइट सुगर युज गरेको छु। के गरी तपाईहरुसँग ब्राउन सुगर छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ, एनी काइन्ड अफ सुगर। तर मोस्टली चाहिँ व्हाइट सुगर चाहिँ एकदम राम्रो टेस्ट हुन्छ। अनि यसलाई यसरी मिक्स गरेर हामीले अनि लास्टमा चाहिँ हामीलाई चाहिन्छ बेजिल। बेजिललाई चाहिँ नेपालीमा तुलसी भन्दो रहेछ। अनि यसरी मैले चाहिँ पातहरू लिएको छु अनि यो चाहिँ लास्टमा हाल्नुपर्छ टपिङमा। अनि फर्स्टमा चाहिँ हामी हल्का तेल हाल्छौँ। तेललाई तात्तिने, तेल तातेपछि अब हामी चाहिँ सुरुमा चाहिँ चिकनलाई हल्का स्टर फ्राई गर्नु होला, मजाले ब्राउन टाइपको गर्नुपर्छ। त्यसपछि चाहिँ हामी गार्लिक र चिली हाल्छौँ। हल्का मसला गर्नु होला। अनि त्यसपछि चाहिँ हामी एकदम अनियन, अब हाल्दैछौँ अघि हामीले फ्राई गरेको चिकन यसमा। यसरी मजाले ब्राउन यस्तो भइसकेपछि अघि हामीले मिक्स गरेको ओइस्टर, फिस सस र सुगर मजाले मिक्स गरिदिनु होला। एन्ड देन लास्टमा चाहिँ हामीले हाल्दैछौँ बेजिल हाल्दाखेरि चाहिँ ग्यास छुनेर मात्रै हाल्नु होला। बेजिल लास्टमा हालेपछि हामीले मिक्स गरेर यसलाई चाहिँ धेरै पकाउनु हुँदैन। एन्ड देन
our Thai chicken basil is ready. साथीहरु हाम्रो चिकन थाई बेसिल इज रेडी अनि तपाईहरु पनि यसरी ट्राई गरेर लेट मी नो कस्तो भयो अनि इफ यु लाइक द रेसिपी प्लिज like, share and subscribe to my channel. Thank you guys. See you next time.